स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संघीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको छ। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। अस्पतालमा खेर गइरहेका उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनसँग आग्रह गर्नुभएको थियो। त्यस लगत्तै मन्त्रालयले उहाँ नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनेछ। त्यस पश्चात मर्मत सम्भव भएका सबै उपकरणको केन्द्रमा प्राविधिकहरूले मर्मत गर्नेछन्। हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अस्पतालमा मर्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले केन्द्रको सहयोगमा राज्यको खेर गइरहेको सम्पत्तिको उपयोगबाट बिरामी पनि लाभान्वित हुने र उपकरण खरिदका लागि हुने खर्च समेत कम हुने आशा गर्नुभयो। केन्द्र प्रमुख पुनले राज्यले आफूहरूलाई विश्वास गरेर ठुलो जिम्मेवारी दिएको भन्दै खुसी प्रकट गर्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रले अर्को एउटा जिम्मेवारी पाएको छ र यो जिम्मेवारी भनेको संघीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन् राम्रा छन् अथवा नराम्रा छन् नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा चाहिँ इक्विपमेन्टहरूको चाहिँ एउटा मर्मत गर्ने भनौँ न स्याहार सम्हार गर्ने चाहिँ यो एउटा जिम्मेवारी पाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश पुरा थोकीले सुरुवातमा 17 संघीय अस्पतालको उपकरणको अवस्थाबारे विवरण केन्द्रबाट प्राप्त भएपछि सम्बन्धित अस्पतालमै गएर केन्द्रले मर्मत थाल्ने बताउनुभयो।